नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यो ट्युटोरियलमा। आज म यो ट्युटोरियल मार्फत हजुरहरूलाई कसरी कुनै पनि कम्पनीको क्वार्टरली रिपोर्ट खोज्ने र त्यसको एनालाइसिस गर्ने स्मार्ट वेल्थ प्रो प्रयोग गरेर भन्नेछु। अन्तिमसम्म जोडिनुहोला यो भिडियोमा, केही न केही नयाँ कुरा पक्कै पनि सिक्नुहुनेछ। सबैभन्दा पहिले बुझौँ क्वार्टरली रिपोर्ट भनेको के हो र किन हामीलाई यो महत्त्वपूर्ण हुने गर्छ लगानीकर्ताको लागि। क्वार्टरली रिपोर्ट भनेको कम्पनीले कुनै पनि आय वर्षमा हरेक 3 महिनामा पब्लिस गर्ने, वर्षको 4 चोटि प्रकाशित गर्ने आर्थिक विवरण हो, जुन चाहिँ लिस्टेड कम्पनीको लागि अनिवार्य वा कम्पलसरी हुने गर्दछ। पहिलो क्वार्टरली रिपोर्टको लागि हामी देख्न सक्छौँ कार्तिक मङ्सिर महिनामा पब्लिस गर्ने गरिन्छ भने दोस्रो क्वार्टरली रिपोर्ट हाम्रो माघ फागुनको महिना, वैशाख जेठमा तेस्रो क्वार्टरली रिपोर्ट र चौथो श्रावण भदौ। अलिअलि माथि तल हुन सक्छ, तर जेनरली यो समयमा चाहिँ क्वार्टरली रिपोर्ट पब्लिस हुने गर्दछ। अब बुझौँ क्वार्टरली रिपोर्ट किन हेर्ने। मैले भनिसकेँ हरेक 3 महिनामा कम्पनीले आफ्नो कस्तो पर्फर्मेन्स गर्यो यो 3 महिनामा र यसको पोजिसन कस्तो छ त्यो बारेमा चाहिँ हामीले जानकार रहनको लागि क्वार्टरली रिपोर्ट हेर्नुपर्ने हुन्छ र लङ टर्म लगानीकर्ताको लागि यो एकदमै महत्त्वपूर्ण हुन्छ। उहाँहरूले चाहिँ यो विवरणको आधारमा विभिन्न निर्णयहरू पनि लिन सक्नुहुन्छ। यसै गरी आफ्नो वाच लिस्टमा भएका स्टक, आफूलाई किन्न अथवा बेच्न मन लागेका स्टक, आफ्नो पोर्टफोलियोमा भएको स्टकहरूलाई चाहिँ विश्लेषण गर्न, तिनीहरूले कस्तो पर्फर्मेन्स दिएछन् त, राम्रो गरेछन् कि नराम्रो गरेछन्, त्यसलाई चाहिँ अब सेल गरेर कुनै नयाँ स्टक लिने कि अथवा नयाँ स्टक लिने सोचमा भएको स्टकलाई अब नलिने कि, त्यस्ता विभिन्न डिसिजनहरू चाहिँ हजुरहरूले क्वार्टरली रिपोर्टको आधारमा सब्सक्राइब गर्नुभएको छैन, उहाँहरूले सब्सक्रिप्सन लिन सक्नुहुन्छ smartwealthpro.com मा गएर। र यो च्यानल पनि नयाँ नयाँ एनालाइसिसको भिडियोजहरू आउँछ, सो यसलाई पनि सब्सक्राइब गर्नुहोला, यो भिडियो लाइक गर्नुहोला। अब जाउँ स्मार्ट वेल्थ प्रो तर्फ। कसरी स्मार्ट वेल्थ प्रो प्रयोग गरेर चाहिँ हामी रिपोर्ट एनालाइसिस गर्छौँ भन्ने यो भिडियोको आज मेन उद्देश्य हो। जसले अकाउन्ट खोल्नु भएको छ स्मार्ट वेल्थ प्रोमा, उहाँहरूले ओपन अकाउन्टमा जान सक्नुहुन्छ अथवा यहाँ सब्सक्रिप्सनमा गएर तल गर्न सक्नुहुन्छ। जसले लिइसक्नु भएको छ उहाँहरूले लगइन क्लिक गर्न सक्नुहुन्छ। सिधै लगइनमा जानुहोस् र न्युजमा जानुभयो भने कुन कुन कम्पनीले आफ्नो क्वार्टरली रिपोर्ट पब्लिस गरेछन् भन्ने कुराहरू चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ न्युजहरू अपडेट हुन्छ हाम्रो। अब त्यो हेरिसकेपछि यहाँ आएर त्यो कम्पनी, जुन कम्पनीले आफ्नो रिपोर्ट पब्लिस गर्छ त्यो कम्पनी यहाँ सिम्पली क्लिक गर्न सक्नुहुन्छ। मैले एउटा भर्खरै अलि दिन अगाडि आइसिएफसी फाइनेन्सको रिपोर्ट आयो भन्ने पढेको थिएँ। म आइसिएफसीकै आज हजुरहरूले देखाइदिन्छु है त। आइसिएफसी फाइनेन्स लिमिटेड हामीले यहाँ क्लिक गऱ्यौँ। आइसिएफसी क्लिक गरिसकेपछि यो पेज खुल्छ, जुन पेज चाहिँ सम्पूर्ण कम्पनीको विवरणकै बारेमा यो पेजभरि रहने गर्दछ। हामीले हेर्न सक्छौँ कम्पनी एड्रेस, योदेखि लिएर की फाइनेन्सियल्स, तलदेखि मैले सुरु गरेँ। यसै गरी हाम्रो की फाइनेन्सियल्स यहाँ देख्न सक्छौँ, ब्यालेन्स सिट, इन्कम स्टेटमेन्टको मेन आइटमहरूको ग्राफ हेर्न सक्छौँ। यसै गरी म्युचुअल फन्डले होल्ड गरेको, यसको अरूसँग कम्पेरिजन, ब्रोकरहरूले कुन कुन कति कति होल्ड छ, सेल बाई गरे त्यो कुरा भयो, प्राइसको हिस्ट्री, डिभिडेन्ड राइट, न्युजहरू त्यो हेर्न सक्छौँ। यसै गरी ओभरअल इन्डस्ट्रीसँग जुन एभरेजभन्दा कस्तो राम्रो छ, कति राम्रो छ त्यो हेर्न सक्छौँ। कम्पनीको यो इपिएसहरू यति छ, यसै गरी यो औसत यो इन्डस्ट्रीको यति छ। यसै गरी हामी पर्फर्मेन्स हेर्न सक्छौँ। 1 महिनामा 7% गुमाएछ भने 3 महिनामा 41% बढेको छ, 1 वर्षमा 74% बढेको छ। हामीले यहाँ प्राइस पर्फर्मेन्स हेर्न सक्छौँ भने यहाँनिर आजको मार्केट सम्मरी, आज बुधबारको दिन मार्केट ओपन थियो, त्यो हुँदाखेरि चाहिँ कति पर्सेन्ट चेन्ज भयो, टर्नओभर कति भयो, मार्केट क्याप कति छ, त्यो कुराहरू हामी देख्न सक्छौँ। यसै गरी यो ग्राफ भयो, एडभान्स ग्राफको लागि, चार्टको लागि यहाँ जान सक्छौँ। अब यो भइसकेपछि अब जाउँ हाम्रो आजको मेन टपिक अथवा यानि कि क्वार्टरली रिपोर्ट कसरी हेर्ने, कसरी एनालाइसिस गर्ने तर्फ। अब हामीसँग दुईवटा अप्सन रहेको छ। एउटा भनेको हामीले यहाँ गएर फाइनेन्सियल रिपोर्ट, जुन कम्पनीले ओरिजिनल पिडिएफ जुन उसले पत्रिकामा सार्वजनिक गर्दछ, पत्र पत्रिकामा, त्यो रिपोर्ट एउटा हामीले हेर्न सक्छौँ।
भने अर्को हामीले फाइनेन्सियल्स हाम्रो स्मार्ट वेल्थ प्रो टिमले यहाँ जुन इन्ट्री गर्नुभएको छ एकदम एडभान्स्ड तरिकाले 5वटा क्वार्टरको सजिलै हेर्न मिल्ने गरी त्यहाँ जान सक्नुहुन्छ र त्यो पश्चात रेसियो एनालाइसिस हेर्न सक्नुहुन्छ। Q3 को डेटाको आधारमा कस्तो रेसियो छ, अरू कम्पनीसँग कसरी यो तुलना गर्न सकिन्छ, तुलनात्मक हिसाबमा कस्तो छ र आफ्ना पहिलेका वर्षहरूमा पहिलेका क्वार्टरहरूभन्दा अहिले कतिको राम्रो पर्फर्मेन्स गरेको छ ती कुराहरू हेर्न सक्नुहुन्छ। अब जाउँ हाम्रो सुरुको कम्पनीको ओरिजिनल पीडीएफ जसलाई हेर्न मन छ उहाँहरूलाई। हजुरहरूले यो ओपन इन न्यू ट्याब गर्न पनि सक्नुहुन्छ। म यहाँ क्लिक गरेँ अहिलेलाई, तल स्क्रोल गरौँ। थर्ड क्वार्टरली मैले भनिसकेको थिएँ, थर्ड क्वार्टरली रिपोर्ट आइसकेको छ। 12 गते आइसकेको हो, 1-2 हप्ता भइसकेको छ। अब थर्ड क्वार्टरली रिपोर्ट अफ आइसिएफसी भनेर यहाँनिर एउटा जुन आइकन रहेको छ यो आइकनलाई क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अर्को ट्याबमा खुल्छ। अलि जुम गर्नु सजिलो हुन्छ हेर्नलाई। यो अलिअलि यहाँ ब्लर हुनुको चाहिँ यो अब हाम्रो कन्ट्रोल बाहिरको हो, किनकि यो रिपोर्ट चाहिँ कम्पनीले जस्तो पब्लिस गरेको हुन्छ हामी त्यसलाई नै यहाँ क्रप गरेर राख्ने हो। त्यो हुँदाखेरि हजुरलाई गाह्रो हुन्छ, तर कुनै गाह्रो मान्नु पर्दैन, किनभने हाम्रो स्मार्ट वेल्थ प्रोको फाइनेन्सियल सेक्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि म यसको कम्पोनेन्ट डिस्क्राइब गर्छु र हाम्रो स्मार्ट वेल्थ प्रोबाट देखाउँछु। सबैभन्दा पहिले हामी देख्न सक्छौँ अनअडिटेड फाइनेन्सियल रिजल्ट यहाँ देख्न सक्छौँ। यानि कि कुनै पनि क्वार्टरली रिपोर्टहरू चाहिँ अडिट गरिएको हुँदैन, यो चाहिँ एनुअल रिपोर्ट मात्र अडिट हुन्छ, त्यही भएर अनअडिटेड लेखेको हुन्छ। यो माथिको सेक्सन हामी देख्न सक्छौँ, योभन्दा अगाडि भनौँ एज अफ क्वार्टर एन्डेड चैत्र भनेको छ, जुन हामीले अघि भने जस्तै हाम्रो यो रिपोर्ट चाहिँ चैत्रमा भनेको हाम्रो कुन छ वैशाख जेठ थर्ड क्वार्टर हो। पक्कै पनि यो रिपोर्टमा चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि यो वैशाखको 20 गतेतिर पब्लिस भएको थियो, सायद वैशाख 12 गतेतिर पब्लिस भएको थियो। तर यसमा वैशाखको पर्फर्मेन्स भने वैशाखको विवरण भने हुँदैन, यसमा चैतसम्मको मात्र विवरण हुन्छ। वैशाखको चाहिँ हाम्रो अर्को फोर्थ क्वार्टर रिपोर्टमा आउने गर्छ। यो माथिको सेक्सन अब जाउँ हामी यो रिपोर्टमा। माथिको सेक्सन हामी हेर्न सक्छौँ यहाँसम्म रहेको छ, जुन यो एसेट्स लायबिलिटिज र इक्विटीको पार्ट। सेयर होल्डर इक्विटी भयो, यो लायबिलिटिज भनेको हाम्रो दायित्व, एसेट्स भनेको हाम्रो सम्पत्ति। यो पार्ट भनेको हाम्रो ब्यालेन्स सिटको पार्ट हो, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि भन्ने गरिन्छ। भने यो तलको जुन पार्ट छ, यो तलको सेक्सन भनेको इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ फाइनेन्सियल पर्फर्मेन्स पनि भनिन्छ, प्रॉफिट अर लस पनि भनिन्छ, इन्कम स्टेटमेन्ट पनि भनिन्छ। सो यस विभिन्न नामले बुझ्ने गरिन्छ, त्यो देख्न सक्छौँ। त्योभन्दा तल हामीले एनआरबी यो रेगुलेटरी बडीकोले दिएको गाइडलाइन अनुसारको रेसियोजहरू एनपिएलहरू देख्न सकिन्छ। भने यतातिर डिस्ट्रिब्युटेबल प्रफिट यानि कि वितरण योग्य मुनाफा जुन नाफा रहेको छ त्यो चाहिँ कुन चाहिँ कति चाहिँ वितरण गर्न मिल्छ त्यो कुराहरूको यहाँ एउटा हुन्छ टेबल। त्यसपछि हामी यहाँ जान्छौँ क्वालिटेटिभ एनालाइसिस हुन्छ यो पार्टमा। यहाँ हेऱ्यौँ भने हामीले यो क्वान्टिटेटिभ भयो नम्बरको, यो चाहिँ उसको क्वालिटेटिभ एनालाइसिस भयो। यहाँ हामी देख्न सक्छौँ इम्पोर्टेन्ट रेसियो इपिएस र पिई जस्तो रेसियो देख्छौँ। लिक्विडिटी भयो रेसियो, यहाँ मार्केट भ्याल्यु पर सेयर यो रिपोर्ट बनाउने अन्तिम दिनमा कति थियो यो मार्केटमा प्राइस र के को आधारमा पिई क्यालकुलेट गरेको त्यो पनि देख्न सकिन्छ। र नेटवर्थ पर सेयर एउटा सेयरको आजको दिनमा यो सेयर आजको दिनमा यो कम्पनीको सबै सम्पत्ति बेच्दा हजुरले 138 रुपियाँ पाउनुहुन्छ भनेर यहाँ देखाएको छ। यसै गरी म्याक्सिमम सेयर प्राइस हाम्रो यो क्वार्टरमा यति रह्यो भने थोरै यति रह्यो 336। 60 दिनसम्म कारोबार भयो, 30 दिन बिदा भएछ यो क्वार्टरमा। यसै गरी यो प्रब्लमहरू यो कम्पनीलाई कस्तो समस्याहरू छन्, कस्तो चाहिँ यसको च्यालेन्जेसहरू हो त्यो कुरा यहाँ हुन्छ। यो क्वालिटेटिभको पार्टमा पर्छ, यिनीहरू भनेर क्वान्टिटेटिभको पार्टमा पर्छ र यो रेसियोसमा क्वान्टिटेटिभको पार्टमा पर्छ। अब हामीले सरसर्ती यो रिपोर्टमा के हुन्छ थाहा पाइसक्यौँ। हेर्दाखेरि धेरै नम्बरहरू यताउता कन्फ्युजिङ भए पनि हामीले के हेर्ने, कुन कुन कुरालाई प्रायोरिटी दिने भनेर हेऱ्यौँ भने एकदमै सजिलो छ र एकदम प्र्याक्टिस छ भने र एउटा स्मार्ट वेल्थ प्रो जस्तो स्मार्ट टुल छ भने हजुरहरूसँग यसलाई सजिलैसँग एनालाइसिस गरेर आफ्नो डिसिजनमा आफ्नो निर्णयहरू चाहिँ राम्रो बनाउन सक्नुहुन्छ।
अब यो हामी प्रयोग गर्दैनौँ किनकि यो हामीलाई अरूसँग तुलना गर्न एकदम गाह्रो हुन्छ, अरू साइड बाई साइड राखेर विभिन्न रिपोर्टहरू हेर्न गाह्रो हुन्छ। यसै गरी रेसियोजहरू यहाँ धेरै रेसियोहरू क्यालकुलेट भएको छैन। प्राइस बाई बुक भयो, यसरी लेटेस्ट पिई भयो, अरू धेरै रेसियोहरू छ हाम्रो स्मार्ट वेब प्रोसिस्टममा, त्यो क्यालकुलेट भएको छैन, त्यसैले हामी यो बन्द गरिदिन्छौँ र हामी ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट हेर्छौँ एसडब्ल्युपीमा गएर। त्यसको लागि म फेरि एक्चुअली सिस्टम दोहोऱ्याइदिन्छु। के गर्न सकिन्छ भन्दा आइसिएफसी क्लिक गर्न सकिन्छ। आइसिएफसी मैले फर्स्ट पेजदेखि नै म देखाइदिन्छु हजुरहरूलाई। आइसिएफसी क्लिक गर्नुहोस्। हामी यो फाइनेन्सियल रिपोर्ट जुन न्युज कर्पोरेट एक्सनको तल रहेको फाइनेन्सियल रिपोर्ट हामी हेर्दैनौँ किनकि यो एनालाइसिस गर्न गाह्रो हुने गर्छ। हामी यहाँ फाइनेन्सियल्समा जान्छौँ र हाम्रो टिमले इन्ट्री गरेको ब्यालेन्स सिट, हाम्रो टिमले यहाँ मजासँग प्रेजेन्ट गरेको ब्यालेन्स सिट हेर्छौँ। ब्यालेन्स सिटमा हामीसँग धेरै अप्सनहरू छ। हामीले सो पर्सेन्टेज चेन्ज गर्छौँ। अघि हामीले त्यो पिडिएफमा याद गर्ने हो भने त्यहाँ पर्सेन्टेज चेन्ज कति प्रतिशतले घटेछ बढेछ पहिलेको भन्दा थिएन। त्यसैले त्यो हामीलाई अलिक गाह्रो हुने गर्थ्यो। यहाँ हामीले पर्सेन्टेज चेन्ज राख्यौँ भने सजिलैसँग हेर्नु, यहाँ क्लिक गरेँ पर्सेन्टेज हट्यो, क्लिक गरिनँ पर्सेन्टेज, क्लिक गरेँ पर्सेन्टेज, फेरि यहाँ आयो। अब हामीले क्वार्टर टु क्वार्टर कम्पेयर गर्ने कि अन्तिम 5वटा क्वार्टर 3 भयो, अहिले क्वार्टर 2, क्वार्टर 1, 4 सालको क्वार्टर 4 र क्वार्टर 3 यति कम्पेयर गर्ने कि यो सालको क्वार्टर 3 योभन्दा अगाडिको सालको क्वार्टर 3 योभन्दा अर्को त्योभन्दा अगाडिको सालको क्वार्टर 3 कम्पेयर गर्ने भन्नेमा एउटा हुन्छ। म हजुरहरूलाई के रेकमेन्ड गर्छु भने जहिले पनि कम्पेयर इयर टु इयर गर्नुहोला। इयर टु इयर कम्पेरिजन गर्नुभयो भने हजुरहरूले एकदम क्लियर पिक्चर पाउनुहुन्छ यो कम्पनीले कस्तो पर्फर्मेन्स दिएको छ 5 वर्षदेखि। सो हामीले क्वार्टर टु क्वार्टर छ, जहिले पनि इयर टु इयर राख्नु होला है त। इयर टु इयर राख्नुभयो। हाम्रो यहाँ डिफल्टमा क्वार्टर 3 छ, यो लेटेस्ट नै लिनु राम्रो, लेटेस्ट हामीले लियौँ। पर्सेन्टेज चेन्ज हामीले क्लिक गर्यौँ, ब्यालेन्स सिटमा छौँ हामी। कि फाइनेन्सियल्समा म अहिले आउँछु। सबैभन्दा पहिले बुझौँ ब्यालेन्स सिट भनेको के हो। ब्यालेन्स सिट भनेको कम्पनीको सम्पत्ति, दायित्व, यसको पुँजी, विभिन्न कुराहरू कस्तो अवस्थामा छ, कम्पनीको पोजिसन कस्तो छ, त्यो कुराहरू हामीले बुझ्छौँ। र यसमा के हेर्नुपर्छ, के हेर्दा के चाहिँ प्रायोरिटी दिने भन्ने कुराहरू गर्छु। हरेक टपिकमा एक्सप्लेन गर्दिनँ। सबैभन्दा पहिले हामी हेर्छौँ कम्पनीको क्यास र क्यास इक्विभ्यालेन्ट देख्न सक्छौँ। यो भनेको चाहिँ कम्पनीको ब्याङ्क ब्यालेन्समा रहेको अथवा कुनै पनि सेक्युरिटिजहरू भयो, डेटहरू जुन चाहिँ लगभग 3 महिनामा चाहिँ जुन उसले लिक्विड बनाउन सक्छ, लिक्विड एसेटहरू जुन छ त्यो चाहिँ क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा पर्छ। धेरै क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भएको नै राम्रो मानिन्छ किनकि यसले सर्ट टर्म आफ्नो जुन निडहरू छ त्योहरू सजिलै पुर्याउन सक्छ। त्यसैले यो धेरै भएको बढेको राम्रो हो हैन। यसो हामीले हेरौँ यो घटेको देख्न सकिन्छ हामीले कम्पनीहरू लाइबिलिटिज त्यो दुईटा जोडेर चाहिँ एसेट बराबर हुन्छ पक्कै पनि, किनकि त्यो पुँजीहरू युज गरेर चाहिँ उसले यति एसेट एक्युमुलेट गर्यो, उसँग यति एसेट्स छ, त्यो कुरा चाहिँ ब्यालेन्स सिटले देखाउँछ। सर्टकटमा भन्नुपर्दा ब्यालेन्स सिट भनेको कम्पनी कस्तो छ, कम्पनीको अवस्था के छ, कम्पनीको कति सम्पत्ति छ भन्ने कुराहरू हो। हजुरको आफ्नो पर्सनल उदाहरण पनि लिन सक्नुहुन्छ। आफूसँग भएको घर जग्गा, यसै गरी आफूसँग भएको खेतबारी, यस्तो चाहिँ एसेट भयो भने अब त्यो खेतबारीमा केही लगेर रोप्नु भयो, अब खेतबारी प्रयोग गरेर कतिको हजुरले उब्जाउ गर्न सक्नुभयो, त्यो कुरा चाहिँ इन्कम स्टेटमेन्टले देखाउँछ है त। अब इन्कम स्टेटमेन्टमा गयौँ भने हामीले हेऱ्यौँ भने अब हामीले सबैभन्दा इम्पोर्टेन्स दिने भनेको इन्ट्रेस्ट इन्कमलाई नै हो, किनकि यसको मेन कोर रेभेन्यू भन्ने गरिन्छ, जसलाई यसको मूल आय स्रोत भनेको ब्याजबाट आउने आम्दानी नै हो। त्यो हेऱ्यौँ भने हामीले 30%ले लगभग 30%ले घटेको छ। त्यो नराम्रो साइन हो एक तरिकाले, तर कोभिडको कारणले धेरै कम्पनीहरूको घटेको छ। अब हामीले फेरि पर्खिनुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ कि यसले इम्प्रुभ गर्छ गर्दैन। हामीले हेऱ्यौँ भने यसले घटाएको देख्न सकिन्छ है त। सो हामीले पहिलेको क्वार्टरसँग पनि कम्पेयर गर्न सक्छौँ। यहाँ गएर पहिलेको क्वार्टर भन्दा यसले 45%ले बढाएको छ, जुन राम्रो हो। तर इयर टु इयर हेऱ्यौँ भने चाहिँ पहिलेको वर्षभन्दा घटेको छ। सो जुनसुकै कम्पनीको स्ट्रङ फाइनेन्सियल पर्फर्मेन्स तब हुन्छ जब उसले आफ्नो कोर रेभेन्यू अर्थात्
आफ्नो मूल आय स्रोतबाट कमाउँछ, न कि अरू स्रोतबाट कमाउँछ। किनकि मूल आय स्रोतबाट कमाएको पैसा भनेको उसले फेरि फेरि कमाइराख्न सक्छ। जस्तै मानौँ इन्सुरेन्सको लागि प्रिमियम भयो, अब कुनै सिमेन्ट फ्याक्ट्रीको लागि सिमेन्टको बिक्री भयो, कुनै टेलिकम कम्पनीको लागि उसले दिने सेवा भयो, त्योबाट आएको आम्दानी नै उसको मुख्य आम्दानी हो र त्यो नै घटेको छ भने त्यसको एउटा कन्सर्नको विषय हुन सक्दछ। अब हामी हेरौँ नेट इन्ट्रेस्ट इन्कम घटेको अलिकति नराम्रो साइन हो। अब यो विभिन्न कोरोनाहरूको कारणहरू छ, त्यो अब हामी पछि कुरा गरौँला। अब हामीले सरसर्ती हेर्दाखेरि अदर अपरेटिङ इन्कम हेऱ्यौँ भने हामीले अदर अपरेटिङ इन्कम भनेको जुन फेरि फेरि दोहोरिँदैन, यो आम्दानीहरू नदोहोरिने सम्भावना बढी हुन्छ। यो किनकि अरू यो अपरेटिङ भनेको मेन मूलधार भन्दा पनि बाहिर गएर कमाएको पैसा हो, जुन यो 1000% भन्दा बढीले बढेको छ भने यो फेरि फेरि अरू क्वार्टरमा यस्तो मेन्टेन गर्न सक्दैन र अर्को क्वार्टरमा हामीले कम प्रफिट देख्न सक्ने सम्भावना बढी हुन्छ। त्यो हुँदाखेरि इपिएस पनि घट्छ र तपाईले अपेक्षा गरेको डिभिडेन्डहरू पनि पाउने सम्भावना कम हुन्छ। अब हामीले हेर्यौँ भने अपरेटिङ इन्कम 32% मात्र बढेको छ, त्यो बढेको छ तर त्यो पनि राम्रै हो। तर हामीले हेर्यौँ भने नेट प्रफिट तल गएर हेर्यौँ भने यो नेट प्रफिट हो, 65% बढेको छ। अब हामीले हेर्दै गयौँ भने यसो झलक्क हेर्दा एकदमै राम्रो देखिने गर्छ, किनकि यो 18% 12% बढिरहेको जुन नाफा छ त्यो 65%ले बढेछ। ओहो, तर यसको मेन बढ्नुको कारण यसको ब्याजमा भएको आम्दानी नभइकन यसको विभिन्न मूल स्रोतभन्दा बाहिर गएर कमाएको पैसा हो, जुन मेन्टेन गर्न यसलाई एकदमै धौधौ पर्छ। त्यसले हामी त्यो हेर्यौँ है त हामीले। अनि यसै गरी हामीले अरू हेर्न सक्छौँ, डिप्रिसिएसन भनेको अघिको एसेट्सहरूमा लाग्छ, यो हेर्न सक्छौँ। यो आइटमभन्दा नेट अपरेटिङ इन्कम हेर्न म किन हजुरहरूलाई आग्रह गर्न चाहन्छु भन्दाखेरि यो कुराहरू चाहिँ अलिकति सब्जेक्टिभ कुरा हो, कहिलेकाहीँ माथि तल हुनसक्छ। डिप्रिसिएसन एमोर्टाइजेसन कुराहरू सब्जेक्टिभ कुरा हो, म्यानेजमेन्टको हातमा हुन्छ कति कुराहरू। तर अपरेटिङ इन्कम भनेको चाहिँ यो त्यस्तो अलि हुँदैन। अब इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट हेरिसकेपछि म फेरि समराइज गर्न जान्छु। ब्यालेन्स सिटमा लोन्स एडभान्सेस डिपोजिट्स इक्विटीको पार्ट भयो, यसै गरी लाइबिलिटिज लङ टर्म लाइबिलिटिज बढेको छ भने अलि नराम्रो हो। लोन्स डिपोजिट्स रिजर्भ्सको कुरा भयो। इन्कम स्टेटमेन्टमा नेट इन्ट्रेस्ट इन्कम डिप्रिसिएसन नेट इन्ट्रेस्ट इन्कम प्रफिट र लस फर द पिरियड नन अपरेटिङ इन्कमहरू भयो। लगभग सबै नै हेर्न सक्नुहुन्छ हजुरहरू। अब हामी जाउँ, अब यो कुराहरू अलिकति कम्प्लेक्स अथवा धेरै झन्झटिलो लाग्यो भने सिधै की फाइनेन्सियल्समा गइदिनुहोस् र जे इम्पोर्टेन्ट हामीले लाग्छ हामी त्यो यहाँ राखिदिएका हुन्छौँ है त। हामीले हेऱ्यौँ भने नेट इन्ट्रेस्ट इन्कम चाहिँ एउटा छैन यहाँ, त्यो चाहिँ हजुरले यहीँ गएर हेर्नुपर्छ। त्यो बाहेक अरू सबै कुराहरू हामीले यहाँ देख्न सक्छौँ। त्यहाँ हजुरले पर्सेन्टेज चेन्ज यहाँ क्लिक गर्नुभयो भने कति प्रतिशतले के भएको छ त्यो हेर्न सक्नुहुन्छ। अब यो कुराहरू भइसकेपछि हजुरहरूले एउटा धेरै महत्त्वपूर्ण यो एनालाइसिसको प्रोसेसमा भनेको रेसियो नै हो, किनकि रेसियोले हामीलाई कम्पनीको पास्टसँग कम्पेयर गर्न मद्दत पुर्याउँछ भने यसले यही सेक्टरमा रहेका अरू कम्पनीहरूको पर्फर्मेन्स अरू कम्पनीहरूसँग मद्दत पुर्याउँछ। सो रेसियो एनालाइसिसमा हामी क्लिक गर्छौँ, हामीले दुई तरिकाले हेर्न सक्छौँ। एउटा ओभर द पिरियड हेर्न सक्छौँ। ओभर द पिरियड भनेको 5 वर्षमा यसले कसरी चाहिँ आफ्नो क्वार्टर टु क्वार्टर गर्ने हो भने पहिलेको क्वार्टर भन्दा, तर हामी फेरि मैले भनिसकेँ इयर टु इयर कम्पेयर गर्नु होला। हेऱ्यौँ भने हामीले इपिएस यसको बढ्ने क्रममा छ, घट्ने क्रममा छ, एक तरिकाले अलिकति घटेको देख्न सकिन्छ। तर यो यसको पुँजी बढाएको कारण पनि यस्तो हुन्छ। त्यसै गरी पिई यसको लेटेस्ट पिई यसको घटेकै छ, जुन राम्रै हो। यसै गरी नेट प्रफिट मार्जिनहरू विभिन्न यो प्रफिटेबिलिटी बढेको राम्रो हो, यो भ्यालुएसन घटेको राम्रो हो, बुक भ्यालु पर सेयर बाहेक र बुक भ्यालु पर सेयर र पिइजी बाहेक, र अरू हाम्रो बढेको राम्रो हो सबै। सो यसरी कम्पेयर गर्न सकिन्छ। यसै गरी अरूसँग अरू कम्पनीसँग कसरी तुलना गर्न सकिन्छ त्यसको पनि हेर्न सकिन्छ हामीले, यहाँबाट हेर्न सकिन्छ। यहाँबाट हामीले पी हेऱ्यौँ भने इन्डस्ट्री एभरेजबाट कस्तो छ हरेक कुराहरू। इन्डस्ट्री एभरेज हो, यो औसत यहाँ छ, मार्जिन यहाँ छ, यसको चाहिँ यहाँ छ आइसिएफसीको। यसै गरी हामीले अरू कम्पनीको पनि यहाँ हेर्न सक्छौँ, नबिलको हेर्न सक्छौँ अथवा जुनसुकै अरू सेक्टरको हेर्न सक्छौँ। यसरी रेसियो एनालाइसिस गर्न सक्छौँ फाइनेन्सियल्समा गएर। हरेक क्वार्टरली रिपोर्ट प्रकाशित भइसकेपछि म हजुरहरूलाई अनुरोध गर्छु हेर्नुहोस्, आएर रिपोर्ट हेर्नुहोस् अनि एनालाइसिस गर्नुहोस्। आफ्नो पोर्टफोलियोमा भएको स्टकहरूलाई छाटकाट गर्नुहोस्। कुनै स्टक अब क्वार्टर टु क्वार्टर एकदमै पर्फर्मेन्स डिटेरियोरेट भइरहेको छ, इयर टु इयर पर्फर्मेन्स एकदम डिटेरियोरेट भइरहेको छ, घटिरहेको छ भने त्यस्ता स्टकहरूलाई हजुरहरूले कसरी लिनुहुन्छ त्यो आफ्नो
एनालाइसिसमा पर्दछ त्यो हेर्न सक्नुहुन्छ। त्यो बाहेक हामीले स्टक स्क्रिनरमा गएर पनि क्वार्टरली रिपोर्ट सबैको पब्लिस भइसकेपछि अब यो क्वार्टरमा कसले कस्तो गरेछ त भनेर हेर्न सक्नुहुन्छ है त। अब म की रेसियोमा जान्छु, एउटा सानो उदाहरण दिन्छु। इपिएस लेख्छु म, म यो खाली छोडिदिन्छु, सबै ब्याङ्क यो भयो। यहाँ गएर म इपिएस क्लिक गर्छु अनि म सर्च गर्छु है त। क्वार्टर 3 सबै ब्याङ्कको आइसकेको छ रिपोर्ट। हामीले यहाँ सानो क्लिक गर्छु, हामीले हेऱ्यौँ भने सबैभन्दा धेरै हाम्रो नबिलको रहेछ, एनआइसीको सेकेन्डमा रहेछ। हामीले यसरी सर्ट गर्न सक्यौँ। यदि हजुरले क्वार्टरली रिपोर्टको आधारमा क्वार्टरली रिपोर्ट हेर्छु भन्नुभएको भए चाहिँ एकदमै गाह्रो हुने गर्छ, किनकि हरेक 28-29 वटा ब्याङ्कको चाहिँ लिएर हजुरले हरेक एक एकवटा विवरण पढ्दा एकदमै खर्चिलो हुन्छ समय। त्यसैले स्मार्ट वर्क प्रोबाट सजिलै गर्न सक्नुहुन्छ। र हामीसँग कन्ट्याक्ट गर्नको लागि अब जाँदै हामीसँग कन्ट्याक्ट गर्नको लागि चाहिँ म यहाँ यो नम्बरहरूमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अकाउन्ट ओपन गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि लिङ्क दिएको छ, त्यहाँ गएर पनि हजुरहरू गर्न सक्नुहुन्छ। तपाईँहरूको लगानी सेफ रहोस्, राम्रो रहोस् र फेरि म अरू ट्युटोरियल आउनेछु। अहिलेको लागि म उज्जवल घिमिरे बिदा माग्छु। धन्यवाद।